हे गाइज, यदि तपाईँले चार्ट हेर्नुहुन्छ, टेक्निकल एनालिसिस गर्नुहुन्छ, तैपनि लस भइराखेको छ अथवा भनेको हिसाबमा अलि भइराखेको छैन भने पक्कै त्यहाँनिर चाहिँ मल्टिपल टाइम फ्रेम एनालिसिस पुगिरहेको छैन। हामीले चाहिँ चार्ट हेर्दाखेरि एउटा मात्रै टाइम फ्रेममा नभइकन विभिन्न टाइम फ्रेममा हेर्नुपर्छ के। यो मल्टिपल टाइम फ्रेम एनालिसिस भन्ने कुरा चाहिँ दिस क्यान बी अ गेम चेन्जर इन ट्रेडिङ। आजको भिडियोमा म तपाईँहरूलाई यही सम्बन्धी सिकाउँछु। लेट मी स्टार्ट द भिडियो। सो चार्ट खोलिसकेपछि यो टाइम फ्रेम भन्ने कुरा चाहिँ यहाँनिर हुन्छ। यो माथितिर यो मिनट चार्टहरू, लोअर टाइम फ्रेमको चार्टहरू छ, तलतिर हायर टाइम फ्रेमको चार्टहरू छ। अहिले जुन हामीले यो लगाइरहेको छौँ, यो चाहिँ नेप्सेको डेली चार्ट हो, हरेक दिनको डेटाबाट बनेको चार्ट हो कि यो चाहिँ। यदि तपाईँलाई यो थाहा छैन भने म सुरुमा यो बुझाइदिइहाल्छु है। यो जुन लेटेस्टवाला क्यान्डल हेर्नु त, यो लेटेस्ट क्यान्डल भनेको आजको दिनको ओपन हाई लो क्लोज डेटाबाट बनेको हो यो। अब मैले योलाई चाहिँ वान डेबाट वान आवरमा लगाउने हो भने एक दिनमा त चार घन्टाको ट्रेडिङ आवर हुन्छ नि त। त्यही भएर अब यो एउटा क्यान्डलबाट चारवटा क्यान्डल ब्रेकडाउन भएर निक्लिने भयो के, यसरी 1, 2, 3, 4। अब मैले यो वान आवर चार्टबाट 30 मिनट्समा लगाउँछु भने अब 8 हुने भयो यसरी। सो जति जति हामी लोअर टाइम फ्रेममा गयौँ त्यति त्यति चाहिँ हामीले जुम इन भएर भ्यूहरू पाउँछौँ, ब्रेकडाउन भएर आउँछ कि क्यान्डलहरू चाहिँ। अनि यो हायर टाइम फ्रेममा जाँदाखेरि चाहिँ जुम आउट भएर आउँछ, बिगर पिक्चर हामीले देख्न सकिन्छ। अब नेप्सेमा चाहिँ इन्ट्राडे ट्रेडिङहरू मिल्दैन, अल्ट्रा सर्ट टर्म ट्रेडिङहरू मिलेन। त्यही भएर यो एकदमै सानो टाइम फ्रेम छ नि, विशेष गरी मिनट चार्टहरू, यो खासै हामीलाई युज हुँदैन। मैले पनि रेयरली नै युज गर्छु कि यो एकदमै इनडेप्थमा के भएको रहेछ भनेर हेर्नु पऱ्यो भने चाहिँ कहिले कहिले लगाउँछु, नत्र यो खासै हामीलाई चाहिँदैन। हामीले हेर्नुपर्ने भनेको विशेष गरी वान आवर चार्ट भयो, अझै इम्पोर्टेन्ट भनेको डेली चार्ट, विकली चार्ट, मन्थली चार्ट। यो तिनवटा चाहिँ हामीले वोल्टाइप मजाले मल्टी टाइम फ्रेम एनालिसिस गर्छौँ। अनि यो 6 मन्थ चार्ट भनेको एकदमै वाइड भ्यू आउँछ योबाट। हाम्रो नेप्सेको हिस्ट्री धेरै पनि छैन, त्यही भएर 6 मन्थ पनि खासै चाहिँदैन। अनि त्यसमाथि इन द लङ रन स्टक मार्केट इज बुलिस भनिन्छ नि, 6 मन्थ टाइम फ्रेममा हेर्नुभयो भने मार्केट लगभग बुलिस नै हुन्छ कि। नाउ अब सुरु गरौँ मन्थली चार्टबाट। मन्थली टाइम फ्रेमबाट चाहिँ हामीले मार्केटको एउटा बिगर पिक्चर देख्न सकिन्छ। मेजर ट्रेन्डमा मार्केट कतातिर ट्रेन्डिङ छ त, कतातिर गइरहेको छ, यहाँबाट हामीले देख्न सक्छौँ कि। र टेक्निकल एनालिसिसमा त ट्रेन्डिचर फ्रेन्ड, जतातिर ट्रेन्ड गइरहेको छ त्यतातिर ट्रेड गर्ने हो। सो यदि यसरी मेजर ट्रेन्ड नै डाउन ट्रेन्ड छ, यति बेला भइरहेको छ नि, यो लोअर हाई लोअर लो बनाइरहेको छ। सो यो भनेको बियरिस पिरियड हो, यति बेला हामीलाई ट्रेडिङ अपर्च्युनिटीहरू धेरै हुँदैन। हामी अब सर्ट सेलिङ त गर्न मिल्दैन, त्यही भएर फिक्स डिपोजिटतिर लगाउन सक्यो अथवा ट्रेड गर्ने हो भने पनि अलिकति क्वालिटी सिग्नलहरूमा मात्रै गर्नु पऱ्यो। त्यसपछि जब यसरी नेप्से चाहिँ लार्जर टाइम फ्रेममा साइडवाइज हुन्छ, त्यति बेला हामीलाई या डिसेन्ट एमाउन्ट अफ अपर्च्युनिटी हुनसक्छ। र यदि लार्जर टाइम फ्रेम नै अप ट्रेन्डिङ छ भने, यो यति बेला भएको छ नि लास्ट टाइम हो, यसरी अप ट्रेन्डिङ छ भने त्यति बेला हामीलाई भयङ्कर अपर्च्युनिटी आउँछ, मजाले स्विङ ट्रेडिङ, पोजिसनल ट्रेडिङको अपर्च्युनिटीहरू हेर्ने हो। अनि अब यहाँबाट हामीलाई मेजर ट्रेन्ड थाहा हुन्छ, त्यसपछि त्यही अनुसार हाम्रो बायसनेस पनि भयो। अब विकली टाइम फ्रेममा जाने, विकली टाइम फ्रेममा के छ त स्थिति। यदि विकली टाइम फ्रेम पनि अप ट्रेन्डिङ हुन लागिरहेको छ भने हाम्रो लागि पोजिसनल ट्रेडिङ अपर्च्युनिटी हुन्छ। त्यसै गरिकन डेली टाइम फ्रेममा जाने, डेली टाइम फ्रेममा अप ट्रेन्डिङ छ भने हामीलाई स्विङ ट्रेडिङ अपर्च्युनिटी हुने भयो। यसै गरिकन अब यसरी चाहिँ हामीले विभिन्न टाइम फ्रेममा चार्टहरू हेऱ्यौँ भने क्लियर पिक्चर पनि देख्न सकिन्छ, फेक ब्रेकआउट हो कि फेक ब्रेकडाउन हो कि त्यो पनि चिन्न सकिन्छ क्या। फर इक्जाम्पल माउन्टेन इनर्जी, एमइएन, एमइएनको रेसिस्टेन्स कता छ यहाँनिर भन्दाखेरि राइट एट दिस पोइन्ट देयर इज अ रेसिस्टेन्स। र यो रेसिस्टेन्सलाई एउटा पावर क्यान्डल, बुलिस क्यान्डलले ब्रेकआउट दियो, त्यसपछि तपाईँले चाहिँ ब्रेकआउट भयो भनेर ट्रेड लिनुहुन्छ, अर्को दिनबाट घट्न थाल्यो। सो यहाँ के भइरहेको त, यदि हामीले यो डेली चार्टलाई यसरी विकली चार्टमा लगेर हेर्या भए त, ल हेर्नुहोस् त, विकली चार्ट क्लोज हुँदासम्म त यो त फेरि वापस तलतिर झरेछ नि त। सो यो त ब्रेकआउट भइसकेको रहेनछ। यसरी हामीले डेली चार्ट मात्रै हेर्दाखेरि चाहिँ फेक ब्रेकआउटमा परिन्थ्यो, बुल ट्र्यापमा परिन्थ्यो, तर विकली चार्टमा पनि हेर्दाखेरि त यो त रियल ब्रेकआउट रहेनछ भनेर बुझ्यो नि त। यस्तो यस्तो बेलामा चाहिँ हामीलाई मल्टिपल टाइम फ्रेम एनालिसिसले पनि हेल्प गर्छ। त्यसै गरिकन अर्को फाइदा भनेको यो डिफ्रेन्ट टाइम फ्रेमबाट चाहिँ हामीले सपोर्ट एन्ड रेसिस्टेन्स, ट्रेन्ड लाइनहरूलाई पनि एकदम मजाले फाइन ट्युन गर्न सक्छौँ। मेजर सपोर्ट, मेजर रेसिस्टेन्स पनि थाहा पाइन्छ। म इक्जाम्पल दिन्छु, जस्तै कि निफ्रा, निफ्राको मन्थली चार्टबाट हेरौँ।
मन्थली चार्टको जुन सपोर्ट र रेसिस्टेन्सहरू हुन्छ नि यिनीहरू एकदमै पावरफुल हुन्छन्। नर्मल्ली एकदमै ठुल्ठुलो ट्रेन्डहरू पनि मन्थली चार्टको सपोर्ट रेसिस्टेन्सबाट रिभर्स हुन सक्छन् के ल। रिभर्सै भएन भने पनि यदि मन्थली चार्टमा सपोर्ट लेभलमा आइरहेको छ भने डेली चार्टमा अथवा विकली चार्टमा हामीलाई ट्रेडिङ अपर्च्युनिटीहरू हुनसक्छ। जस्तै कि यहाँनिर यसको यो मन्थली वाइज मेजर सपोर्ट कता छ, यहाँनिर छ। अनि यो लेभलमा आउँदाखेरि अब यहाँबाट वातकी वात माथि नगए पनि यहाँ आउँदा फेरि त हामीलाई स्विङ ट्रेडिङ अपर्च्युनिटी भयो नि त, राइट। र अर्को कुरा, अब फाइन ट्युन गर्ने कुरा भने नि मैले, यो सपोर्ट लेभल भयो हाम्रो, रेसिस्टेन्स पनि बनाइहालौँ। रेसिस्टेन्स कता छ भन्दा यहाँनिर छ, त्यसपछि अर्को मेजर रेसिस्टेन्स यहाँनिर छ। सो दुईवटा रेसिस्टेन्स एउटा सपोर्ट छ हामीसँग। अब यो रेसिस्टेन्सलाई अझै बेटर बनाउनको लागि, फाइन ट्युन गर्नको लागि हामीले लोअर टाइम फ्रेममा जान सक्छौँ। विकली चार्टमा जाउँ। अब विकली चार्टमा यसो हेर्दाखेरि यो लेभललाई थोरै तलमाथि गर्न मिल्छ त, जस्तै यहाँनिर बडीलाई छेडेको छ, यहाँ पनि बडीलाई छेडेको छ भन्दाखेरि हामीले यता माथितिर सिफ्ट गर्यो भने यो बेटर हुन जान्छ। त्यसपछि अब तलतिर पनि सपोर्टको केसमा ठिक छ, यहाँ छोयो, यसलाई हल्का तल ल्याइदियो भने यतातिर अलिकति बेटर भयो। त्यसै गरिकन अब यो माथितिर पनि यसलाई फाइन ट्युन गर्ने हो भने हल्का माथि लान सक्यो, त्यो हुँदा फेरि धेरै बिचबाट गएन नि त, बिचबाट चाहिँ जानु भएन कि सपोर्ट रेसिस्टेन्स अथवा ट्रेन्ड लाइन बनाउँदा फेरि। डेली चार्ट भयो, यसलाई फाइन ट्युन गर्नको लागि डेली चार्टमा जान सकिन्छ। ओके, डेली चार्टमा जाँदाखेरि यहाँनिर हामीले स्पाइक्सहरू अथवा स्विङ पोइन्ट्सहरू धेरै देख्न सक्यो है। सो हामीले यो लाइनको ठाउँमा यहाँनिर एउटा जोन नै ड्र गर्न सक्छौँ, लाइक द्यास। सो दिस विल बी आवर सप्लाई जोन। त्यसपछि सपोर्टको केसमा दिस इज अल राइट, र रेसिस्टेन्स माथितिर यो चाहिँ यहाँनिर गऱ्यो भने अझ बेस्ट हुने भयो। सो यसरी हामीले लेभल्सहरूलाई चाहिँ फाइन ट्युन पनि गर्न सक्छौँ मल्टिपल टाइम फ्रेम एनालिसिसबाट, राइट। सो यसरी डिफ्रेन्ट टाइम फ्रेममा हेर्दाखेरि चाहिँ हामीले झन् बढी क्लियर पिक्चर देख्न सक्छौँ के, आफ्नो एनालिसिसलाई बेटर गर्न सक्छौँ, लेभल्सहरूलाई पनि बेटर गर्न सक्छौँ। एकचोटि फेरि समराइज गर्नुपर्दाखेरि अब मेन्ली मल्टिपल टाइम फ्रेम एनालिसिसबाट चाहिँ हामीले मेजर ट्रेन्ड फाइन्ड गर्न सक्यौँ, त्यसपछि त्यही अनुसार चाहिँ हाम्रो बायसनेस बनाउन सक्यौँ। यदि मेजर टाइम फ्रेम नै अपट्रेन्डमा छ भने चाहिँ त्यति बेला हाम्रो लागि बढी किन्ने समय हो, र मेजर टाइम फ्रेम डाउन ट्रेन्डमा छ भने हामी किन्नेतिर बढी ध्यान दिने होइन, बेच्ने सिग्नल छ भने पनि बेचिहाल्ने। त्यसपछि अर्को भनेको चाहिँ हामीले यो मल्टिपल टाइम फ्रेम एनालिसिसबाट चाहिँ फेक ब्रेकआउट, फेक ब्रेकडाउनहरूबाट बच्न सकिन्छ, एकदम क्लियर पिक्चर देख्न सकिन्छ। र अर्को मल्टिपल टाइम फ्रेम एनालिसिसबाट चाहिँ वी क्यान फाइन ट्युन लेभल्स अन चार्ट, सपोर्ट रेसिस्टेन्स ट्रेन्ड लाइनहरू। सो यो प्रयोग गर्नु होला अबदेखि एनालिसिस गर्दा फेरि चाहिँ, यदि गर्नुभएको छैन भने यसमा अझै धेरै कुराहरू पनि हुन्छ, म अरू अरू भिडियोमा ल्याइ नै हाल्छु। आजको लागि चाहिँ यति नै थियो, आई विल सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याप्पी ट्रेडिङ एन्ड बाई।